स्वागत छ साथीहरु बासुमनीका च्यानलमा। आज हामी पुरानो नैकापमा छौं। यो पुरानो नैकाप फुटबल स्टेडियम भन्दा माथिपट्टिको डाँडो हो। यहाँ निकै नै राम्रो बाटो बन्न गइरहेको छ। यहाँ यो बाटो नबन्नुको कारणले धेरै नै शास्ति भोग्नु परिरहेको थियो स्थानीय मान्छेहरूले, तर अहिले बाटोमा निकै राम्रो लगानी भइरहेको छ। साइडबाट पर्खाल उठाउने अनि भित्तो काट्ने र कलबटहरू बनाउने काम सम्पन्न भइसकेको छ। अब बाटोमा छिट्टै नै कालो पत्र्याउन गइरहेको छ। त्योभन्दा अगाडि यहाँहरूलाई हामी भिडियो देखाउन गइरहेका छौं। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। यदि हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि शेयर गर्न पनि नभुल्नुहोला। यो हाम्रो पुरानो नाइकाप गएपछि डाँडामा त्यहाँको स्थानीय जनताले साह्रै दुःख पाएको बाटो हो यो पहिला। बर्खाले बाटो जस्तो पनि छैन। निकै राम्रो लगानी यो बलुन जुन चाहिँ खुसी कुरा हो। भिडियो मैले यसरी नै